नेकपा प्रचण्ड नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै संसद पुनर्स्थापना हुने दावी गर्नुभएको छ। आइतबार प्रचण्ड नेपाल पक्षले प्रतिनिधिसभा विघटनको विरोधमा माइतीघर मण्डलामा गरेको धरना कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले 100% अदालतले संसद पुनर्स्थापनाको आदेश दिने समेत बताउनुभयो। उहाँले मुलुकको परिवर्तनको रक्षाका लागि संसदको पुनर्स्थापना गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली पूर्ण रूपमा फेल भइसकेको र ओलीको दिनगन्ती सुरु भइसकेको तर्क गर्नुभयो। हामी नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन् 62-63 को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। यो देशलाई समाजवादतर्फ लाने पुनर्स्थापना हुन्छ भन्छ उनी त प्रधानमन्त्री फेरि हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन। संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना हो कि होइन? हामी जेल फेलको कुरा सोधिरहेका छैनौँ, तर प्रधानमन्त्री फेल भइसके। अब उनको निम्ति केही दिनको कुरा मात्रै हो। दिन गन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। खनालले वर्तमान सरकारलाई जनताले नै हटाउने भन्दै सङ्घर्षका कार्यक्रम जारी रहने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सिफारिस भएका व्यक्तिहरूको संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाइएका कागजात फिर्ता पठाउनु भएको छ। सभामुख सापकोटाले आइतबार संसदीय सुनवाईका लागि प्राप्त भएका कागजात फिर्ता पठाउनु भएको संसद सचिवालयले जनाएको छ। अहिलेको अवस्थामा संसदीय सुनवाई हुन सक्ने अवस्था नरहेकाले सिफारिस फिर्ता पठाइएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा नरहेकाले सुनवाई हुने अवस्था नरहेकाले र अनुकूल परिस्थिति देखिएकाले तथा विगतको नजिरलाई हेरेर पत्र फिर्ता गरिएको सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। त्यस्तै सभामुखलाई जानकारी नदिई संवैधानिक परिषदको बैठक बसेर सिफारिस गरिएकोले संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 बमोजिम सभामुखले आफूमा निहित अधिकार प्रयोग गरी सबै कागजात परिषद सचिवालयमा नै फिर्ता पठाउनु भएको प्रवक्ता पाण्डेले बताउनुभयो। उहाँले सुनवाई समितिले 45 दिनभित्र सुनवाई गर्नुपर्ने र समिति नभएको अवस्थामा नाम फिर्ता पठाउने विगतको नजिर रहेको समेत जानकारी दिनुभयो। सम्माननीय सभामुखज्यूले संवैधानिक परिषदबाट प्राप्त भएका सिफारिस भएर आएका विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको लागि चाहिँ सिफारिस भएर आएका महानुभावहरूको पत्रहरूलाई तत्त ठाउँमै जुन सम्बन्धित निकायमै फिर्ता पठाउनु भएको छ। अब यसको चाहिँ विभिन्न कारणहरू खोलिएको छ। विगतमा जुन यो प्रतिनिधि सभाको चाहिँ विघटन भयो पुस 5 गते, त्यसको लगत्तै आएको पत्रहरू प्राप्त भएको अवस्थामा चाहिँ सचिवालयमा पत्रहरू दर्ता भए। तर तत्काल अवस्थामा चाहिँ प्रतिनिधि सभा नरहेको कारणले समितिको अस्तित्व नरहने हुँदा सुनवाई समितिमा चाहिँ ती पत्रहरू चाहिँ पुग्ने अवस्था नदेखिएको अवस्था जनाएर र विगतमा पनि यस्तै अभ्यासहरू रहेको विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको लागि सिफारिस भइआएका पत्रहरू तत्कालीन अवस्थामा पनि अनुकूल परिस्थिति नहुँदाको अवस्थामा सुनवाई समितिहरू नहुँदा फिर्ता झिकाउने वा पत्रहरू फिर्ता पठाउने काम भएको अवस्थामा चाहिँ उक्त प्रचलनलाई पनि अनुसरण गर्दै र यो संवैधानिक परिषदको जुन बैठक बस्दाखेरि सभामुखज्यूलाई चाहिँ बैठक बस्ने जुन समय अवधि जुन बेला निर्णय गरिएको भनिएको छ उक्त अवस्थाको चाहिँ जानकारी नै प्राप्त नभएको पनि प्रतिकूल अवस्था देखिएको हुनाले ती निर्णयहरूमाथि कारबाही अगाडि बढाउन नसकिने अवस्था सिर्जना हुँदा सभामुखज्यूले चाहिँ संवैधानिक परिषदको सचिवालयलाई यो पत्रहरू फिर्ता गरेर पठाउनु भएको छ र सँगसँगै सामान्य राष्ट्रपति, सामान्य प्रधानमन्त्री तथा मन्त्री, यो संवैधानिक परिषदको अध्यक्ष अनि प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीश तथा परिषदको सदस्य र प्रमुख प्रतिपक्षी दलका नेता तथा संवैधानिक परिषदको सदस्यलाई समेत उक्त पत्र फिर्ता गरेको चाहिँ जानकारी दिनुभएको छ।
त्यही कुरा चाहिँ आज हामीले सचिवालयबाट वक्तव्यको रूपमा चाहिँ एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। राखेका आधारहरू चाहिँ प्रमुख आधार भनेको चाहिँ संवैधानिक परिषदबाट सिफारिस भइआएका जुन पत्रहरू छन्, पत्रहरू प्राप्त भएको अवस्थामा त्योभन्दा अगाडि नै प्रतिनिधि सभाको विघटन भएपछि सुनवाई समिति स्वतः निष्क्रिय हुने स्थिति पैदा भयो र ती पत्रहरू जो चाहिँ संवैधानिक परिषदबाट प्राप्त भए ती पत्रहरू सचिवालयसम्म आइपुग्यो, तर समितिमा यसलाई चाहिँ पत्रहरू प्राप्त हुन सक्ने अवस्था रहेन र हाम्रो चाहिँ संविधान र यो जुन संयुक्त सदन सञ्चालन जुन सभा सञ्चालन गर्ने जुन नियमावली छ त्यसमा व्यवस्था भएअनुसार चाहिँ 45 दिनभित्र समितिले सुनवाई प्रक्रिया नसकेको अवस्थामा यदि सकेन भने नियुक्तिको लागि बाधा पर्ने छैन भनेको छ। त्यही आधारलाई हेर्दाखेरि त्यो जुन समितिहरूले चाहिँ यो पत्रहरू प्राप्त गरेर कारबाही अगाडि बढाउने परिस्थिति बनेन। त्यसैले सचिवालयले विगतको नजिरलाई हेरेर, अभ्यासलाई हेरेर पहिला पनि यस्तै किसिमको चाहिँ प्रमुख निर्वाचन आयुक्त र न्यायाधीशहरूको नियुक्ति हुँदाखेरिको अवस्थामा चाहिँ सिफारिस भइआएका जुन पत्रहरू थिए तिनीहरू फिर्ता झिकाउने सम्बन्धित निकायले अथवा सचिवालयले चाहिँ फिर्ता पठाउने गरेको चाहिँ अभ्यासलाई चाहिँ हामीले मध्यनजर राख्दै ती कुराहरू चाहिँ आज फिर्ता पठाइएको अवस्था हो। अब त्यो चाहिँ संविधान ऐन जुन अहिले अघि मैले यो संयुक्त सभा समिति सञ्चालन जुन ऐन छ, नियमावली छ, त्यसले व्यक्त गरेको धाराले चाहिँ सुनवाई समितिले आफ्नो काम कारबाही 45 दिनभित्र नसकेको अवस्थामा चाहिँ यसले नियुक्तिको लागि बाधा पर्ने छैन भन्ने अवस्था छ। तर त्यो समिति नै एक्जिस्ट नभएको अवस्थामा चाहिँ विगतमा यो नियुक्ति गरेको अवस्था छैन। यही परिस्थितिमा चाहिँ फिर्ता पठाइएको अवस्था रहेको हुनाले अहिले पनि त्यही अनुसार फिर्ता पठाइएको अवस्था हो। यसअघि पुस 5 गते संसद सचिवालयमा संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिका लागि पत्राचार गरेको थियो। संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्तिका लागि नेपालको संविधानको धारा 292 बमोजिम संसदीय सुनवाई गर्नुपर्ने प्रावधान रहेको छ। नेपालमा आइतबार थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3308 जनाको परीक्षणका क्रममा थप 105 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,959 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु हुँदा नेपालमा 2029 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 288 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,66,336 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 2594 जना आइसोलेसनमा छन् भने 102 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,71,007 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदकका तर्फबाट कानुन व्यवसायीहरूको तर्फबाटको बहस सकिएको छ। माघ 4 गतेदेखि सुरु भएको निरन्तर बहस 13 दिनमा निवेदकका तर्फबाट आइतबार सकिएको हो। 13 रिट निवेदकका तर्फबाट संवैधानिक इजलासमा करिब 70 कानुन व्यवसायीले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट 200 भन्दा बढी कानुन व्यवसायीले वकालतनामा भरेका थिए। रिट निवेदकका तर्फबाटको बहस सकेपछि सोमबारदेखि विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाटका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। महान्यायाधिवक्ता अग्नि खरेल लगायत सरकारी वकिल र प्रधानमन्त्री ओलीको तर्फबाट निजी वकिलहरूले बहस गर्ने जनाइएको छ। संसद विघटन विरुद्ध बृहत नागरिक आन्दोलनले आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको सिफल स्थित शहीद धर्मभक्त माथेमाको शालिग अगाडि भेला भएर उनीहरूले संसद विघटनको विरोध गरेका थिए। सो क्रममा विभिन्न नारा लेखिएको प्लेकार्ड तथा व्यङ्ग्य चित्रहरू प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले नागरिक अगाडि बढ्दैछ, सर्वसत्ता ढल्दैछ, संविधानको रक्षा गर, न्यायिक सुशासन कायम गर, संसद विघटनको दुस्साहस, लोकतन्त्रको उपहास, जो रक्षे कोही भक्षक लगायतका नारा सहितका प्लेकार्ड बोकेका थिए। विरोध कार्यक्रममा प्राध्यापक केदारभक्त माथेमा, लेखक खगेन्द्र सङ्ग्रला लगायतले संसद विघटनको विरोध गर्दै प्रधानमन्त्रीले अधिनायकवाद चरित्र देखाएको टिप्पणी गरेका थिए। जान जाने हो भने त त्यो मानिसले माफी माग्नु पर्छ होला, त अहिले पनि नभनिकन बस्ने मान्छेहरू पनि छ तपाईँको। त्यो चाहिँ भएन भन्ने बेरमा तपाईँहरू जो उठिराख्नु भएको छ त्यो चाहिँ मलाई लाग्छ अब यो संसद पुनर्स्थापनको लागि कुरा गरिरहेको छौँ हामीले। तर मेरो विचारमा त कस्तो लाग्छ भने संसद पुनर्स्थापना गरे मात्रै सबै कुरा सिद्धिने होइन। तपाईँको
यहाँ भयानक विकृति देखेको छौँ हामीले, भयानक विकृति खपेको छौँ हामीले। तपाईँको एउटा चाहिँ इलेक्सन प्रोसेसै हेर्नुहोस् न, कति महँगो बनाएको छौँ हामीले तपाईँको। यसलाई पनि हामीले तपाईँको एड्रेस गर्नुपर्छ। मलाई त कता कता लाग्छ पनि यो नागरिक समाज त यति बढेर यस्तो रूपमा आओस् कि 1215 तपाईँको 13औं शताब्दीमा चाहिँ किङ जन भन्ने तपाईँको ब्रिटेनमा निरङ्कुश राजा थियो। त्यसलाई चाहिँ 25वटा ब्यारोनले चाहिँ बोलाएर चाहिँ साइन गर्नु लाग्यो म्याग्ना कार्टा। तपाईँको त्यस्तै म्याग्ना कार्टा यो जम्मै राजनीतिक नेताहरूलाई साइन गराउन ल्याउनुपर्छ। तपाईँको के लाग्छ भने शिरमा श्रीपेश नभएको तपाईँको ठ्याक्कै त्यही प्रवृत्ति त्यही मनोवृत्ति भएको राजा सिंहासनमा देखा पर्यो। त्यसले अब यो चाहिँ इतिहासका आफ्नो उकाली ओह्रालीका चक्रहरू हुन्छन् होला, हामी कहाँ त्यो दुष्चक्र अलिकति बढी घुमिरहेको छ, तर विश्व इतिहासमा यस्तो भइरहन्छ भन्ने मलाई लाग्छ। अनि यो अहिले खडप्रसाद ओलीको अहिलेको तपाईँको परिवर्तनले नेपाली समाजलाई यस्तो सुरुङमा प्रवेश गराएको छ कि त्यसको पल्लो छेउमा उज्यालो देखिँदैन। हामी त्यो उज्यालोको खोजीमा लडिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरेपछि त्यसको विरोधमा बृहत नागरिक आन्दोलन भइरहेको छ। प्रदेश 2 सरकारले स्थापना गरेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारीहरू नियुक्त भएका छन्। आइतबार जनकपुर धाम स्थित मुख्यमन्त्री निवास मधेस भवनमा आयोजित पत्रकार सम्मेलन मार्फत पदाधिकारीहरू नियुक्त गरिएको जानकारी दिइएको हो। मुख्यमन्त्री कुलपति रहने प्रतिष्ठानका लागि उपकुलपतिमा डाक्टर राम केवल शाह, रजिस्ट्रारमा डाक्टर विनोद यादव र रेक्टरमा डाक्टर अङ्कुर शाहलाई नियुक्त गरिएको छ। मुख्यमन्त्री लालबाबु राउतले नवनियुक्त पदाधिकारीहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। नियुक्ति पत्र हस्तान्तरणपछि सञ्चारकर्मीहरूसँग बोल्दै मुख्यमन्त्री राउतले प्रदेशकै गौरवको योजनाको रूपमा रहेको प्रतिष्ठानको पदाधिकारी नियुक्ति सरकारका लागि गौरवको दिनको रूपमा रहेको बताउनुभयो। उहाँले नवनियुक्त पदाधिकारीहरूको लागि अवसर र चुनौती दुवै रहेको उल्लेख गर्नुहुँदै मुख्यमन्त्री राउतले यसै वर्षदेखि एकाडेमिक सेसनहरू सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। प्रदेशको गौरवका प्रदेशले यो योजनालाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले मधेसको गौरवको योजनाको रूपमा लिएको छ र आज यो गौरवको कार्यको हामी सुरुवात गर्न गइरहेका छौँ। हामी 3 जना यो प्रदेश सरकारको दृष्टिमा उहाँहरू सक्षम, योग्य र पक्कै पनि प्रदेश सरकारले लिएका उद्देश्यलाई पूरा गर्नुहुनेछ भन्ने विश्वासका साथ हामीहरू उहाँहरूलाई नियुक्ति दिएका छौँ। डाक्टर साहबहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उहाँहरू पक्कै पनि हामीले सोचेको अनुसार, हामीले चाहेको अनुसार प्रदेश सरकारको प्रतिष्ठालाई कायम राख्दै अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास लिएको छु। निश्चित रूपमा अहिलेको अवस्थामा अवसर त एउटा छ कि हामी अहिले एउटा संरचना निर्माण गर्न गइरहेका छौँ। हाम्रो लागि पनि अवसर छ, डाक्टर साहबहरूको लागि पनि अवसर छ, तर च्यालेन्जको पहाड छ। च्यालेन्जको पहाड मतलब अहिले हामीसँग कुनै त्यस्तो संरचना छैन। ती सम्पूर्ण संरचनाहरू हामीले निर्माण गर्नुपर्ने अहिलेको अवस्था। बस्ने ठाउँदेखि लिएर हामीले यहाँ जुन यो प्रतिष्ठानलाई सञ्चालन गर्ने र जुन एकाडेमिक सेसनहरू सुरु गर्ने जुन हामी यो वर्षदेखि नै हामी जुन सोचेका छौँ, निश्चित रूपमा यसले पक्कै पनि हामीलाई एउटा महत्त्वपूर्ण च्यालेन्जको रूपमा पनि रहन्छ। भनौँ न, एउटा मुख्यमन्त्री मन्त्री भएर आउँदाखेरि हामीलाई सबै कुराहरू एउटा सुरुदेखि नै सुरु गर्नु पर्यो। आफू बस्ने ठाउँदेखि, सञ्चालन गर्ने मन्त्रालयदेखि, आवश्यक ऐन कानुन नियम नियमावलीदेखि, निर्देशकादेखि
सबै जुन हामी सुरु गरेको ठिक त्यस्तै किसिमका यो आजको नियुक्त हुनुभएका ऋषि लगायतका साहबहरू पक्कै पनि मलाई विश्वास छ, उहाँहरूको क्षमतामा विश्वास छ। उहाँहरूको जुन अब जसरी उहाँहरूले विगतमा पनि उहाँहरूको काम गर्ने तरिका, काम गर्ने शैलीबाट प्रदेश सरकार विश्वास छ र आउने दिन पक्कै पनि हामीले सोचेअनुसार उहाँहरू काम गर्नुहुनेछ। मैले विश्वास लिएको छु, सरकारले विश्वास लिएको छ। फेरि एकचोटि आज नियुक्त हुनुभएका एसी, रजिस्ट्रार, रेक्टर लगायतका सम्पूर्ण डाक्टर साहबहरूलाई म बधाई र शुभकामना दिन चाहन्छु। प्रादेशिक अस्पताल जनकपुरलाई आधार मानेर प्रदेश सरकारले 1 वर्ष अघि मधेस स्वतन्त्र विज्ञान प्रतिष्ठानको स्थापनाको घोषणा गरेको थियो। कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाह, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाह, मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा सहितको उपस्थिति रहेको थियो। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसलाई जित दिलाउन निर्मला विकत, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरिन्। चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काइन्। जितसँगै पुलिस लीगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। छैटौँ स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एपीएफ र चौधनी गढी भिड्नेछन्।